पहिले नै सबै कुराको तयारी गरेरपछि निर्माणको कामलाई अगाडि बढाउनु पर्छ स्वाभाविक रूपमा चाहिँ आयोजनाहरू पूर्व तयारी यो चाहिँ कतिपय चाहिँ पुरानो भार बोक्नु परेछ हामीले आयोजनाहरूको तयारी बिना टेन्डर गरिदिने राइट अफ वे क्लियर नभएरै टेन्डर गरिदिने अनि त्यो पछि चाहिँ समस्याहरू आउने र आयोजनाको अवधि लम्बिने यो चाहिँ समस्या छ त्यो यो हिजोदेखिको समस्या हो तर अहिले हामीले चाहिँ बिना तयारीका बिना पूर्व तयारीका आयोजनाहरू हामी टेन्डर प्रक्रियामा लैजाँदैनौँ किनकि बहुवर्षीय ठेक्का मापदण्ड जुन बनेको छ त्यो मापदण्डले चाहिँ इआइए गर्नुपर्ने हो भने पनि आइए गर्नुपर्ने हो भने त्यो रिपोर्ट कम्प्लिट हुनु पऱ्यो डिपिआर पनि चाहिँ कम्प्लिट हुनु पऱ्यो राइट अफ वे क्लियर हुनु पऱ्यो होइन सबै कुरा चाहिँ हामीले क्लियर गरेर त्यो चाहिँ चेकलिस्ट समेत हामीले भरेर योजना आयोगमा पठाउनुपर्छ त्यहाँदेखि अब चाहिँ बिना तयारीका योजनाहरू ठेक्का प्रक्रियामा जाँदैन यो कुरा म यहाँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु कार्यान्वयन नहुने हदसम्म हामीले ठेक्का तोड्ने काम पनि गरेका छौँ ठेक्का तोड्दा पनि चाहिँ अर्को नयाँ समस्या हुन्छ किन त फेरि नयाँ ठेक्का लगाउनु नयाँ प्रक्रियामा जानु पऱ्यो नयाँ ठेक्का लगाउनु पऱ्यो समय धेरै लाग्ने भएकोले सकेसम्म भइसकेका ठेक्काहरूबाटै पार लगाउँ भन्ने ढङ्गले सोच्नुपर्ने हुन्छ त्यसमा हामी लागिपरेका हुन्छौँ कतिपय क्रोनिक ठेक्काहरू हामीले चाहिँ अलि थ्रु गरेका छौँ होइन आइसब्रेक पनि भएका छन् कतिपय चाहिँ अलि क्रोनिक नै अवस्थामा रहेका तोड्ने काम पनि भएको छ केही ठेक्काहरूको बारेमा हामी चाहिँ पुनर्विचार गर्दैछौँ छलफल पनि गर्दैछौँ अब रकमान्तरको चाहिँ समस्या भुक्तानीको समस्या समन्वयको समस्याका बारेमा अघि डिजी साहबले भने जस्तै हो हामी त्यसबाट निकै धेरै पीडित छौँ अब संसदले संसदीय समितिहरूले अर्थ मन्त्रालय र विकास सम्बन्धी मन्त्रालयहरूलाई सँगै राखेर छलफल गराउँदाखेरि पनि हामीलाई ठुलो राहत हुन्थ्यो भन्ने मलाई लाग्छ त्यो चाहिँ मन्त्रालयहरूले धेरै समस्या बिहोरिरहेकै छन् अब यो अन्तर मन्त्रालय समन्वय चाहिँ समस्या छ हामी हो यहाँले भने जस्तै यो क्याबिनेटमा पनि हाम्रो छलफल हुन्छ अगाडिकै प्रधानमन्त्रीजी सहित पनि बैठकहरू हुन्छन् छलफल हुन्छ त्यहाँ चाहिँ अब समन्वय गर्ने भन्ने कुरा पनि हुन्छ अब अर्थमा गएका कतिपय फाइलहरू त्यहीँ अड्किने वनमा गएका त्यहाँ अड्किने कानुनमा गएका त्यहाँ अड्किने ठाउँको एउटा समस्या छ एउटा चाहिँ यो संयन्त्र नै बनाएर यसलाई चाहिँ सहज बनाउने क्रममा सम्मान्य प्रधानमन्त्रीजीले एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यसो भए पनि केही सहजता होला।